एक अतुलनीय आन्तरिक सौन्दर्य। मेरी श्रीमती र मैले विवाहपछि आपसमा एउटा प्रतिज्ञा गर्यौं। हाम्रो वाचा थियो हामी मध्ये कुनै दिन जति दुखी अथवा क्रूर भए पनि कसैलाई मुन दम्पति बीच झगडा भएको जस्तो देखिन्छ भन्ने मौका दिने छैनौ। हामी केमा पनि सहमत भयौं भने हाम्रा जतिवटा सन्तति भए पनि तिनलाई हामी बीच झगडा भए जस्तो कुनै पनि संकेत कहिल्यै पनि दिने छैनौ। केटाकेटी भनेका ईश्वर हुन्, केटाकेटी धेरै सानो हृदय भएका ईश्वर हुन्। त्यसैले कुनै बच्चाले आमा भनेर बोलाउँदा आमाले सधैँभरि मुसुक्क मुस्कुराउँदै के हो भनेर प्रतिउत्तर दिनुपर्छ। 7 वर्षसम्म त्यस्तो कठोर साधनाबाट गुज्रिएपछि मेरी श्रीमती अद्भुत आमा बन्न पुगिन्। उनका बारेमा चलाइएका सारा अफवाह शान्त भए अनि हाम्रो परिवारमा शान्तिपूर्ण खुसीको आगमन भयो। मेरी श्रीमतीले 14 सन्तति जन्माइन् अनि प्रत्येकलाई अत्यन्त प्रेमका साथ हुर्काइन्। प्रवचन यात्रा र जीवनको जिम्मेवारीको सिलसिलामा घरबाट टाढा पुगेका बेला उनी छोराछोरीलाई प्रत्येक दिन चिठी र पोस्टकार्डहरू पठाउँथिन्। 40 वर्षभन्दा बढी अवधिमा 14 सन्ततिलाई हुर्काउनु निकै कठिन काम भए पनि उनले कहिले कुनै शिकायत गरिनन्। उनले बच्चा जन्माउन लागेको बेला धेरै पटक मैले समुद्र पारी टाढा जानुपर्ने हुन्थ्यो। त्यस्तो समय उनले एक्लै झेल्नु पर्थ्यो। त्यस्ता दिनहरू पनि थिए जब म उनका निम्ति केही गर्न सक्दिन थिए। एकपटक धर्म आश्रमका एक सदस्यले मेरी श्रीमतीको दयनीय आर्थिक स्थितिबारे मलाई पत्र लेखेका थिए, जसमा उनले पर्याप्त पौष्टिक खाना नपाएको बारे चिन्ता व्यक्त गरिएको थियो। त्यति हुँदा पनि मेरी श्रीमतीले आफ्नो कठिनाईबारे कहिल्यै गुनासो गरिनन्। म राति 2 या 3 घण्टा मात्रै सुत्छु, त्यसैले उनले पनि सँगै छँदा जिन्दगीभर कर्तव्य परायणताका साथ त्यसै गरिन्। यस्ता कुराहरूले आजसम्म पनि मलाई दुखी तुल्याउँछन्। प्रेम र करुणाले भरिएको मेरो श्रीमतीको हृदय यति विशाल छ, मैले उनलाई भनेर किनिदिएको विशिष्ट औँठी समेत उनले अप्ठ्यारोमा परेको कुनै व्यक्तिलाई दिइन्। कसैलाई कपडा चाहिएको देखिन् भने उनका लागि कपडा किनिहाल्छिन् अथवा हाम्रै केही कपडा दिइहाल्छिन्। कुनै भोको व्यक्ति भेटिन् भने उसका लागि खानेकुरा खरिद गरिहाल्छिन्। धेरै पटक कस्तो पनि भएको छ भने हामीले अरूबाट पाएको उपहार समेत उनले कसैलाई दिएर पठाइदिइन्। उसलाई त्यो वस्तु हामीलाई भन्दा बढी आवश्यक छ भन्ने उनलाई महसुस हुन्थ्यो। एकपल्ट नेदरल्यान्ड भ्रमणमा रहेका बेला हामीले हीरा प्रशोधन गर्ने कारखाना हेर्ने मौका पायौं। त्यस बेला उनले गरेको तमाम त्याग र दुःखप्रति हृदयको पछुताउ गर्ने व्यक्त गर्ने इच्छाले मैले उनलाई एउटा हिराको औँठी किनिदिए। मसित धेरै पैसा थिएन, त्यसैले ठूलो औँठी चाहिँ किन्न सकिन। आफूलाई मन परेको एउटा औँठी लिएर उनलाई उपहार दिए। पछि उनले त्यो औँठी पनि कसैलाई दिइछन्। उनको औँलामा औँठी नदेखेपछि मैले सोधे, औँठी कता गयो? उनले भनिन्, तपाईँलाई थाहै छ, कसैलाई हामीलाई भन्दा बढी आवश्यक परेको देखेपछि म यस्ता कुरा आफूसँग राख्न सक्दिन। अर्को एक दिन मैले के देखेँ भने उनी एउटा ठूलो कपडाले थैलो निकालेर त्यसमा हतार हतार लुगाहरू भरिरहेकी थिइन्। मैले सोधे, यी कपडा के गर्न लागे कि? एउटा काम छ, उनको जवाफ थियो। के गर्न लागेको भनेर मलाई नभनिकन उनले त्यस्ता केही थैलाहरू कपडाले भरिन्। त्यसपछि बल्ल बताइन्, ती कपडा त उनले विदेशी मुलुकहरूमा कार्यरत हाम्रा आध्यात्मिक ज्ञान प्रचारकहरूलाई पठाउन पो तयार पारेकी रहेछन्। यो मङ्गोलियाको लागि, यो अफ्रिकाका लागि अनि यो पाराग्वेका लागि उनले पालै पालो थैलाहरूतिर देखाउँदै भनिन्। त्यसो भन्दा उनी अलिकति सङ्कोचका साथ मुस्कुराएकी थिइन्, जसले उनी असाध्यै राम्री देखिन्। आजसम्म पनि समुद्र पारीका मुलुकमा काम गर्ने हाम्रा आध्यात्मिक ज्ञान प्रचारकहरूको रेखदेखको जिम्मेवारी उनले आफ्ना काँधमा लिएकी छन्। श्रीमती सन् 1979 स्थापित इन्टरनेसनल रिलिफ एन्ड फ्रेन्डसिप फाउन्डेसनकी संरक्षक हुन्। यसले कङ्गो, सेनेगल र आइभरी कोस्ट जस्ता थुप्रै मुलुकहरूमा सेवा कार्य सञ्चालन गरेको छ। फाउन्डेसनले अति विपन्न बच्चाहरूलाई खाना उपलब्ध गराउँछ, बिरामीहरूलाई औषधि उपलब्ध गराउँदछ अनि आवश्यकता परेकाहरूलाई लत्ता कपडा उपलब्ध गराउँदछ। उनले कोरियामा सन् 1994 A1 च्यारिटी अर्गनाइजेसन स्थापना गरिन्। यसले विपन्नहरूका निम्ति निशुल्क खाना खुवाउने क्यान्टिन सञ्चालन गर्नुका साथै न्यून पारिश्रमिक पाउने कामदारहरू, अपाङ्गहरू,
आमा बाबुको सट्टा परिवारको भरण पोषण गर्ने बालबालिकाहरू र अन्यलाई सहयोग पुर्याउने काम गर्दछ। यसले उत्तर कोरियाली जनतालाई सहयोग राशि समेत उपलब्ध गराउँछ। उनी केही समयका लागि महिला संगठनहरूमा समेत सक्रिय हुन्छन्। सन् 1992 उनले स्थापना गरेको विश्व महिला संघका शाखाहरू करिब 80 मुलुकमा फैलिएका छन्। गैर सरकारी संगठनका रूपमा यो संस्था संयुक्त राष्ट्र संघीय आर्थिक तथा सामाजिक परिषदको सल्लाहकारका रूपमा रहेको छ। समग्र इतिहासमा महिलाहरू सताइँदै आएका छन्, तर मेरो भविष्यवाणी छ यो स्थिति बदलिनेछ। भोलिको विश्व महिलाहरूको मातृ सुलभ चरित्र, प्रेम र मिलनसारितामा आधारित मेलमिलाप एवं शान्तिको संसार बन्नेछ। महिलाको शक्तिले संसारको रक्षा गर्ने समय चाँडै आउँदैछ। दुर्भाग्यवश आजभोलि थुप्रै महिला संगठनहरू स्पष्ट त के विश्वास गर्छन् भने पुरुषहरूका विरुद्ध खडा हुनु नै महिलाको शक्ति प्रदर्शन गर्ने उपाय हो, त्यसैको परिणाम हो प्रतिस्पर्धा र द्वन्द्वको वातावरण। एकातिर मेरी श्रीमतीले नेतृत्व गरेका महिला संगठनहरू शान्तिको संस्कृतिको आधारशिलाका रूपमा स्वास्थ्य परिवारको निर्माण गर्ने महिलाहरूले जाति संस्कृति र धर्मका परम्परागत सीमाहरूलाई नाग्दै एकसाथ काम गर्नुपर्छ, पहल गर्नुपर्छ अनि एकअर्कालाई सशक्तिकरण गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित रहेर शान्ति स्थापना गर्न चाहन्छन्। उनले काम गरेको संगठनहरू पुरुष र परिवारहरूबाट महिला मुक्तिको आह्वान गर्दैनन्। त्यसको सट्टा प्रेमले परिपूर्ण परिवारहरूको विकास तथा निरन्तरताका निम्ति महिलाहरूलाई आह्वान गर्छन्। सम्पूर्ण महिलाहरूलाई पुत्रोचित हृदयका साथ सच्चा छोरीहरूका रूपमा हुर्काइएको देख्नु मेरी श्रीमतीको सपना हो, जसले परिवारमा, समुदायहरूमा, देशहरूमा र पुरै विश्वमा शान्तिको सिर्जना गर्न सक्दछन्। मेरी श्रीमतीले सञ्चालन गरिरहेको महिला अभियानले सच्चा परिवारको लक्ष्य प्राप्ति गर्न सघाउ पुर्याउँछ, जो जीवनका हरेक क्षेत्रमा शान्तिको आधारभूमि हो। मैले सार्वजनिक कार्य गर्दाको एउटा अत्यन्त गहन अवधिमा हाम्रा छोराछोरीहरूले झन्डै आधा वर्ष आमा बाबु बिनाको घरमा बिताउनु पर्यो। हाम्रो अनुपस्थितिमा उनीहरूको हेरचाह धर्म आश्रमका सदस्यहरूले गर्दथे। हाम्रो घर सधैँ धर्म आश्रमका सदस्यहरूले भरिएको हुन्थ्यो। खाना खाने टेबलमा जुन बेला पनि पाहुनाहरू हुन्थे, जसलाई सधैँ हाम्रा केटाकेटीहरूलाई भन्दा बढी महत्त्व दिइन्थ्यो। यस्तो वातावरणका कारण हाम्रा केटाकेटीहरू एक्लोपनको अनुभूतिका साथ हुर्के, जुन अनुभूति अन्य परिवारका बच्चाहरूले गरेका हुँदैनथे। आफ्नो बाबुको कारण त्यो दुःख खप्न उनीहरूलाई अझ गाह्रो हुन्थ्यो। जहाँ जाँदा पनि उनीहरूप्रति धार्मिक सम्प्रदायको नेता सङ म्युङ मुनका छोराछोरी भनेर औँला तेर्स्याइन्थ्यो। यो पीडाले उनीहरूलाई भड्कने र विद्रोह गर्ने अवस्थातिर धकल्यो, तर जहिले पनि उनीहरू सम्हालिएर घर फर्कन्थे। हामीले उनीहरूलाई आमा बाबुले गर्नुपर्ने जति राम्ररी भरण पोषण गर्न सकेनौ, तर उनीहरू मध्ये 5 जनाले हार्वर्ड युनिभर्सिटीबाट स्नातक तह पुरा गरे। उनीहरूको साहसी उपलब्धिप्रति म अब धेरै कृतज्ञ हुन पनि सक्दिन। अब उनीहरू मलाई आफ्नो काममा सघाउन सक्ने भइसकेका छन्, तर आजका दिनसम्म पनि म कडा पिता नै छु। अझैसम्म पनि म उनीहरूलाई मैले भन्दा बढी ईश्वरको सेवा गर्ने र मानवताको रक्षा गर्नका निम्ति बाँच्ने मानिस बन्न शिक्षा दिइरहन्छु। मेरी श्रीमती अतुलनीय मनोबल भएकी महिला हुन्, तर हाम्रो माइलो छोरा हुन् जिनको मृत्युलाई सहन उनका निम्ति पनि कठिन भयो। त्यो घटना 1983 डिसेम्बरमा भएको थियो। उनी कोरियाको खान्जुमा आयोजित साम्यवादमाथिको विजय र्यालीमा मसँगै भाग लिइरहेकी थिइन्। यसैबीच हामीले अन्तर्राष्ट्रिय ट्रङ्कलबाट हुन्जिन सवारी दुर्घटनामा परेको र अस्पताल पुर्याइएको खबर पायौं। हामी भोलिपल्टै हवाईजहाज चढेर सिधै न्युयोर्क पुग्यौं, जहाँ हुन्जिन अस्पतालको बेडमा बेहोस थियो। गति सीमा नागेर हुइकिरहेको एउटा ट्रक पहाडबाट तल ओर्लन लाग्दा अचानक ब्रेक लगाउन खोजेपछि चिप्लिएर विपरीत लेन अर्कातिरको बाटोमा पुगेछ, जहाँ हुन्जिन गाडी कुदाउँदै थिए। कारमा उसका 2 जना अति मिल्ने साथी पनि थिए। हुन्जिनले गाडी हतपत दाहिनेतिर मोडेछ र त्यस क्रममा ड्राइभर बसेकोतिर ट्रक जोडले बजारिएछ। त्यसो गरेर उसले आफ्ना 2 साथीको जिन्दगी बचायो। म हाम्रो घर नजिकैको त्यो ठाउँमा गए जहाँ दुर्घटना भएको थियो। त्यतिन्जेलसम्म पनि दाहिनेतिर मोडिएका टायरको कालो डाम त्यहाँ स्पष्ट देख्न सकिन्थ्यो। अनन्तत 2 जनवरीका दिन बिहान सबेरै हुन्जिन स्वर्गलोकतर्फ प्रस्थान गर्यो।
एक महिना अघि मात्र ऊ 17 वर्ष लागेको थियो। प्रेमले हुर्काएको छोरालाई आफूभन्दा अघि यस संसारबाट विदा गर्नु पर्दा मेरी श्रीमतीले अनुभव गरेको पीड़ा शब्दमा वर्णन गर्न सकिने किसिमको थिएन। तैपनि उनी रोइनन्। उनले आँसु नबगाउनु वास्तवमै महत्वपूर्ण कुरा थियो। हामी त्यस्ता व्यक्ति हौ जसलाई अनन्त तथा आत्मिक संसारका बारेमा ज्ञान छ। भौतिक जीवन समाप्त हुँदैमा मानिसको आत्मा धुलो उडे जस्तो गरेर गायब हुँदैन, उसको आत्मा माथि उठेर आत्मिक संसारमा पुग्छ। तैपनि आमा बाबुका रूपमा हामी यो दुनियाँमा कहिल्यै आफ्नो प्यारो छोरालाई देख्न र उसँग कुरा गर्न पाउने छैनौ भन्ने बोधको पीडा लगभग असहनीय थियो। मेरी श्रीमती रोइनन्। उनले हुन्जिनको शव राखेको कफिनमाथि स्नेहपूर्वक आफ्ना हातहरू राखिन् मात्र। यो पीडादायी घटना त्यति बेला भयो जब हामीले हुन्जिनको विवाह घोष हुन सुक पाकसँग गर्ने योजना बनाइसकेका थियौं। उनी त्यति बेला ब्याले नृत्य अध्ययन गरिरहेकी थिइन्। मैले छोराको चोला यो संसारबाट उठेको बारे हुनसुकसँग कुरा गरेर अब उनी के गर्न चाहन्छिन् भन्ने बुझ्नु थियो। उनलाई मैले भने यस्तो विवाहका कुरामा अघि बढ्ने निर्णय गर्यौ भने तिम्रा आमा बाबुका लागि यो सहज र उचित हुने छैन। तिमीले विवाह घोषका कुरा बिर्सिदिनु नै सबैभन्दा राम्रो हुनेछ। तर हुनसुक चट्टान झै अडिग थिइन्। उनले भनिन्, आत्मिक संसारको अस्तित्व बारे मैले बुझेको छु, कृपया मलाई आफ्नो जिन्दगी हुन्जिनसँग बिताउन दिनुहोस्। अन्त्यमा हुन्जिनले संसार छाडेको 50 दिनपछि हुनसुक हाम्री बुहारी हुन पुगिन्। यो आध्यात्मिक वैवाहिक समारोहमा फ्रेम हालिएको हुन्जिनको तस्विरसँग उनको बिहे सम्पन्न भएको थियो। मेरी श्रीमती र मैले उनको त्यस बेलाको चहकिलो मुस्कान कहिले बिर्सन सक्ने छैनौ। यस्ता अप्ठ्यारा परिस्थितिहरूको सामना गर्दा मेरी श्रीमती हरेक पटक पूर्णत विचलित हुनुपर्ने हो जस्तो लाग्छ, तर उनी कहिल्यै डगमगाइनन्। सबैभन्दा कठिन एवं असहनीय परिस्थितिहरूमा पनि उनको शान्त स्वच्छ मुस्कान कदापि हराएन। जिन्दगीका सर्वाधिक अप्ठ्यारा शिखरहरू उनले सधैँ सफलतापूर्वक पार गरिन्। धर्माश्रमका सदस्यहरूले आफ्ना सन्तति कसरी हुर्काउने भनेर सल्लाह माग्दा उनी सधैँ भन्ने गर्थिन्, धैर्य गर्नुहोस् र प्रतीक्षा गर्नुहोस्, केटाकेटीहरू भड्किने अवधि अस्थायी मात्र हुन्छन्, तिनले जेसुकै गरे पनि तिनलाई प्रेमपूर्वक अंगालो हाल्नुहोस्, प्रेम गर्नुहोस् र तिनको बाटो हेर्नुहोस्। सन्ततिहरू आमा बाबुको प्रेमतिर फर्कन्छन्। मैले आफ्नै श्रीमतीसँग कहिल्यै चर्को स्वरमा बोलेको छैन। मेरो स्वभावका कारण यस्तो भएको होइन, बरु उनले नै मलाई चर्को स्वर गर्नुपर्ने अवसर कहिल्यै दिँदै दिइनन्। हाम्रो पुरै वैवाहिक जीवनभरि उनले सम्पूर्ण एवं प्रेममय समर्पणका साथ मेरो हेरचाह गर्न मेहनत गरेकी छन्। मेरो कपालको हेरचाह गर्ने समेत उनी नै हुन्। यसरी विश्व मामिलाकी यी महान सन्त संसारकै सर्वोत्कृष्ट हजाम पनि हुन्। आज यो वृद्ध अवस्थामा म उनीबाट थुप्रै नयाँ कुराको चाहना गरिरहन्छु र उनी सधैँ त्यसलाई पूरा गर्छिन्। मैले उनलाई आफ्नो खुट्टाको नङ काटिदिन भने उनी खुसीसाथ यो काम गर्छिन्। मेरो खुट्टाको नङ मेरै हुन्, तर म तिनलाई त्यति राम्ररी देख्न सक्दिन, उनी भने एकदमै राम्ररी देख्न सक्छिन्। यो साँच्चै अचम्मको कुरा हो। म जति बुढो हुँदैछु मेरी श्रीमती मेरा लागि उति बहुमूल्य भएकी छन्।